अब थाकियो यार। सबैलाई खुसी पार्दा पार्दा अब चाहिँ साँच्चीकै थाकियो। जसलाई हिजो खुसी पारेको थिएँ ऊ आज फेरि रिसाएको छ, र जसलाई आज खुसी पार्छु नि हेर्दै जानुहोस् ऊ भोलि फेरि रिसाउनेछ। यो आफ्नो मनको पीडा लुकाउन नक्कली हाँसो हाँस्दा हाँस्दा अब त यो गाला पनि दुख्न थालिसक्यो। म बाहिरबाट हाँसिरहेँ तर भित्रभित्रै सधैँ केही न केही टुटी नै रह्यो। मैले सबैको दुःख पीडा कथा कहानी सुने, तर मलाई कसैले कहिले सोध्ने आँट गरेन कि तिम्रो आवाजको मौनतामा यति धेरै पीडा किन छ भनेर। म आफ्नो खुसी अरूको हाँसोमा खोजिरहेँ। जब त्यो हाँसो सकियो नि तब मेरो हातमा मात्र खालीपन र एक्लोपन लेखिएका केही लाइनहरू मात्र बाँकी रहे। म सबैलाई यति धेरै दिन थालेँ कि आज मसँग आफ्नो लागि नै केही नै बाँकी रहेन, न खुसी न हाँसो। सबै त अरू माथि लुटाइसकेको मैले, अनि बदलामा सबैबाट एउटा महत्त्वपूर्ण अनि मिठो जवाब पाएँ। त्यो थियो तैँले हाम्रो लागि के नै गरेको छस्। साथीहो, सबैभन्दा पीडादायी कुरा के हो थाहा छ? मैले उनीहरूबाट पनि केही आशा राख्न सकिनँ, जसका लागि मैले आफूलाई दिनहुँ व्यवस्था गरिरहेको थिएँ। मलाई लागिरहेको थियो कि मैले जसरी उनीहरूलाई हेरिरहेको छु एक दिन उनीहरूले पनि मलाई त्यसरी नै हेर्नेछ। मलाई हरेक दिन लाग्ने गर्दथ्यो कि सायद भोलि उनीहरू बदलिनेछन् र बुझ्नेछन्, तर त्यो भोलि कहिले पनि आएन र आउँदैन पनि, यो मलाई थाहा छ। त्यसैले त अब मैले पनि आफ्नो बारेमा के सोच्न थालेँ। हो, अरूलाई खुसी राख्नु राम्रो कुरा हो, तर आफ्नो मन तोडेर चाहिँ होइन। म कसैको खुसी बन्नुपर्छ भन्ने बानी पार्न पनि छोडिसकेँ, किनकि जब त्यो बानी टुट्छ नि तब त्यसको चोट मुटुसम्म पनि पर्दो रहेछ। त्यसैले साथी हो, आजदेखि अलिकति आफ्नो लागि पनि बाँच्न सिकौँ, आफूभित्रै खुसी खोज्ने गरौँ, जुन कोही आउनाले वा कोही जानाले कहिले कमी नहोस्। सोच्नुहोस् त, जब अरूको खुसीको लागि हामीले यति धेरै ख्याल गर्न सकिन्छ भने आफ्नै खुसीको लागि पनि त सकिहालिन्छ नि। जब अरूलाई यसरी हामीले सम्हाल्न सकिन्छ भने के आफूलाई पनि सम्हाल्न सकिँदैन?